म पनि मतलब तिमी बिना मरिहाल्छु भनेर क्लासिक लगाएर थियो अनि आँखा खोल्दाखेरि पब्लिकै छैन भन्नु सबै भागेछन् सबै भागेछन् एकजना थियो अरे यी हल्लाहरू हुन् तिमीले सुनेका कसैसँग मैले मुटु साट्या छैन फन फ्राइडे विथ मी प्राश्ना Guys, what's up? It's Friday today. I'm already here with my today guest. र आजको फ्राइडेमा हामीले एकदमै स्पेसल गेस्ट लिएर आएका छौँ र गेस्टको बारेमा भन्नुपर्दाखेरि आफ्नो म्युजिकल यात्रा गजलबाट सुरु गर्नुभएका एकजना भर्सटाइल सिङ्गर र जसलाई तपाईँले गजल सम्राट भनेर पनि चिन्नुहुन्छ र उहाँले आफ्नो सोलो एल्बम 15 गरिसक्नु भएको छ भने मुभीहरूमा 300 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ र लगभग उहाँले 3000 भन्दा बढी गीतहरू रेकर्ड गराइसक्नु भएको छ भने विभिन्न भाषाहरूमा उहाँको गीतहरू सुन्न सक्नुहुन्छ जसमा भोजपुरी उर्दू हिन्दी नेपाली गरेर उहाँको 3000 भन्दा बढी गीतहरू तपाईँले विभिन्न माध्यमबाट सुन्दै र हेर्दै आइरहनु भएको छ र उहाँले आफ्नो सोलो पर्फर्मेन्स पनि 35 भन्दा बढी कन्ट्रीहरूमा गरिसक्नु भएको छ भने नेपालमा उहाँ एकदमै व्यस्त गायकको रूपमा चिनिनुहुन्छ र यस ही इज नन अदर देन आनन्द कार्की लेट्स वेलकम हिम स्वागत छ कार्यक्रममा थ्याङ्क यू सो मच भर्खरै मात्र युकेको टुर सकाएर आउनु भएको छ कस्तो रह्यो त्यहाँको यात्रा त्यहाँको कन्सर्टहरू अलिकति हामीलाई सेयर गरिदिनुहोस् न त्यहाँको चाहिँ एकदमै राम्रो कन्सर्टहरू भएको थियो म चाहिँ बक्स फिल्म एवार्डको लागि गएको थिएँ त्यहाँ अब एवार्ड पनि त्यो त्यो प्रोग्राममा पाएँ खुसीको कुरा हो र सँगसँगै अब त्यति बेला चाहिँ अब अरू अरू त्यहाँको सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रमहरूको लागि चाहिँ रिक्वेस्ट गरेको कारणले गर्दा म धेरै सोजहरू युकेमा चाहिँ अब धेरै ठाउँहरूमा प्रोग्राम गर्ने मौका पाएँ र एकदमै भव्य प्रोग्राम भएको थियो त्यहाँ रहनुभएका नेपालीहरूले तपाईँलाई कस्तो खालको सम्मान सत्कार गर्नुभयो तपाईँलाई जुन हुन्छ नि एउटा खुसी बाहिर बसेर पनि उहाँहरूले चाहिँ एउटा नेपाली आर्टिस्टलाई गर्नुभएको सम्मान देखेर तपाईँलाई चाहिँ कस्तो फिल भयो साह्रै राम्रो जुन एउटा आर्टिस्टले रिस्पेक्ट पाउने भनेको ठाउँ चाहिँ मलाई लाग्छ युके नै हो जे होस् तपाईँ एकदमै खुसी सेटिस्फाई भएर फर्किनु भएको छ एकदमै एकदमै खुसी भएको छु मलाई लाग्छ कि यो सम्मान चाहिँ सबै आर्टिस्टहरूले चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई अर्को पनि एउटा मेरो कार्यक्रमको योजना छ फ्युचरमा त्यसको प्लानिङ भइरहेको छ त्यहाँको एल्बर्ट हलमा जुन एकैचोटि मात्रै प्रोग्राम भएको थियो भूकम्पको बेलामा जुन हाम्रो नेपालको राम्रो स्टार सिङ्गरहरू म्युजिसियनहरू चाहिँ गएर पर्फर्म गर्नुभएको थियो र अहिले चाहिँ मेरो एकल प्रोग्राम जुन कि त्यो हलमा प्रोग्राम गर्नको लागि चाहिँ वर्ल्डकै सिङ्गरहरूको चाहिँ त्यहाँ क्युमा बसेका छन् कुनै 4 5 वर्ष 6 वर्षको लागि पनि कुन दिन त्यो ठाउँमा गीत गाउने मौका पाउँछु भनेर चाहिँ उनीहरू चाहिँ इन्तजारमा बसेका छन् होइन र त्यो त्यसको लागि म पनि इन्तजारमा छु तर मलाई लाग्छ मेरो चाहिँ 2-3 वर्षमै त्यो ठाउँमा चाहिँ गीत गाउने मौका चाँडै आउँदैछ मलाई लाग्छ त्यो एउटा ऐतिहासिक प्रोग्राम हुनेछ मेरो लागि सो अल द बेस्ट भन्न चाहन्छु अहिले नै यहाँको जुन एउटा ड्रिम थियो भनौँ न यो त एउटा ड्रिम नै जस्तो हो त्यो चाहिँ छिटै नै पुरा हुन्छ भन्ने यहाँले पनि आशा गर्नुभएको छ सो हामी सबैजना चाहिँ शुभकामना दिन चाहन्छौँ र अहिले हामी कार्यक्रम फन फ्राइडेमा छौँ फन फ्राइडे भन्ने बित्तिकै हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ एउटा क्वेसन सोध्न चाहन्छु अब यहाँ भनेको एकदमै सिनियर लिजेन्ड सिङ्गर हुनुहुन्छ होइन यहाँले फर्स्ट आफ्नो गीत रेकर्ड चाहिँ कति वर्षको हुँदा गर्नुभएको थियो अब हेर्नुहोस् सुरुमा चाहिँ म वास्तवमा कुरा गर्दाखेरिमा चाहिँ म इन्डिया लखनऊमा पढेँ होइन मेरो बुवाले त्यहाँ पढ्न लिएर जानुभयो र सुरुवातको स्कुलको बेलामा मैले गीत गाउँदा हिन्दीबाट सुरु गरेँ गीत गाएँ हिन्दीबाट त्यसपछि फेरि यहाँ काठमाडौँमा आइसकेपछि चाहिँ 2042 सालमा चाहिँ रेडियो नेपालमा भोइस टेस्ट दिएँ र भोइस टेस्ट दिनुभन्दा प्राइभेटमै चाहिँ मैले अरू अरू गीतहरू पनि गाएको थिएँ र रेडियो नेपालको अब त्यहाँबाट नै मैले चाहिँ सुरुवात भन्न चाहन्छु जुन गीत र गजलको रूप लिएको थियो जीवनमा धेरै खोला तर्नु छ
कति असल हुन्थ्यो होला मेरी मायालु भन्ने गीत जुन शक्तिवल्लभ दाईले चाहिँ दिनुभएको थियो मलाई त्यो 2042 सालमा थियो। फर्स्ट टाइम रेकर्ड गर्नुभएको गीत थोरै सुनाइदिनुहोस् न, याद छ? अफकोर्स त्यो त बिर्सि नै सकिँदैन नि फर्स्टमलाई होइन। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए। वाउ, कस्तो राम्रो गीत रहेछ। हजुरको छ नि कुनै एउटा यस्तो नराम्रो ह्याबिट जुन आफैलाई दिक्क लाग्छ क्या, त्यस्तो छ केही जुन चेन्ज गर्न चाहँदा पनि नसकेको हुन्छ नि बानी? अलिकति मेरो चाहिँ बानी चाहिँ कस्तो भने हल्का लेजीपन चाहिँ छ, हल्का होइन हजुरमा लेजीपन भने त अलिकति विश्वासै नलाग्ने खालको कुरा, खासै खराब बानी या भनौँ न त्यस्तो खालको नेचर छैन जुन चेन्जै गर्नुपर्ने खालको चाहिँ। अब त्यो अब अरूलाई सोध्नुपर्छ कि आनन्द कार्कीको नेचर यो चाहिँ खराब छ है, त्यो चाहिँ अरूले भन्न सक्छ, अरूले जज गर्न सक्छ। आफ्नो कुरामा त आफूले त आफूलाई त जसले पनि मैले गरेको पर्फेक्ट हो भने सोच्छ होइन। कुनै व्यक्ति विशेषसँग रिस उठ्यो भने चाहिँ के गर्नुहुन्छ? अब जस्तै अहिले मसँगै रिस उठ्यो भने के गर्नु मन लाग्छ? रिस उठ्यो भने पनि म अब त्यो रिस लाई चाहिँ पहिले चाहिँ अलिकति एउटा उमेर पनि हो अलिक एग्रेसिभ कहिलेकाहीँ हुन्थ्यो होइन भनेर हिँड्ने चलन पनि थियो र अब तर अहिले आएर चाहिँ त्यो समयले परिवर्तन गरेर अहिले खास त्यति उठ्दै उठ्दैन। अनि खुसी चाहिँ कतिको हुनुहुन्छ? खुसी हुँदा चाहिँ के गर्न मन लाग्छ? अब खुसी हुँदाखेरिमा चाहिँ अब रमाइलो गर्ने, बोल्ने, ठट्टा गर्ने यस्तो बानी छ आफ्नै आर्टिस्ट आफ्नो फ्यामिलीमा चाहिँ रमाइलो गर्न मन लाग्छ। हामीले सुनिरहेछौँ हजुरको भोइस र इन्डियन सिङ्गर कुमार सानुको भोइस सिमिलर छ भनेर कति मान्छेले झुकिनुहुन्छ नि, तपाईँलाई त्यति बेला कस्तो लाग्छ? के भन्न मन लाग्छ? रिस उठ्छ या खुसी लाग्छ या ठिकै छ जस्तो लाग्छ? अब म ठिकै छु भन्छु, किनभने कि हाम्रो नेपालीभन्दा इन्डियन म्युजिकले थिचेको छ नि त संसारलाई, अनि इन्डियन म्युजिकको सिङ्गरहरू नै पपुलर छ नि हामीभन्दा बेसी इन्टरनेसनली सबैजना, र हामी पनि त्यही उसैलाई नै फलो गर्छौँ। हाम्रो जो पनि सिङ्गर छ अहिलेको होस् पहिलेको होस् सबै सिङ्गर चाहिँ उहाँ त्यो इन्डियन बाट चाहिँ अलिकति डोमिनेट नै भएर हिँडेको छन्। त्यसै लागि श्रोताहरूले पनि हाम्रो नाम आनन्द कार्कीको आनन्द त्यहाँ गएर भन्दैन नि त कुमार सानुलाई कि आनन्द कार्कीको स्वर त तिमीसित मिल्छ त भन्दैन, भन्ने यही हुन्। किन हाम्रो गीतहरू चाहिँ नेपालीमा मात्रै सीमित छ र नेपालीले मात्रै जान्दछन् होइन, तर इन्डिया त ठुलो मार्केट हो, ठुलो ठाउँ हो, ठुलो ठाउँले सानो ठाउँलाई जहिले पनि डोमिनेट गरिरह हुन्छ होइन। फेसबुकमा हजुरको फ्यान फलोइङहरू धेरै छन् होइन, अब एकदमै क्रेजी फ्यानहरू पनि होलान्, अनि मेसेन्जरमा चाहिँ कस्तो कस्तो खालको मेसेजहरू आउँछ विशेष गरेर? अब उनीहरूले पनि कोही मान्छे अब हामी त आर्टिस्ट हौँ, हामी पब्लिक प्रपर्टी भन्छ नि पब्लिक हो, अनि पब्लिकले जुन रूपले लिएको हुन्छ कुनैले अब आफ्नै सबैले आफ्नै सोचिरहेको हुन्छ नि त, त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ कुरा गर्न खोज्छन्, कुनै अब हरेक प्रकारले चाहिँ माया गर्न खोज्छन्, कुनै मान्छेले चाहिँ खालि टेस्ट पनि गरिरह हुन्छन् यो कस्तो प्रकारको मान्छे होला पनि भनिरह हुन्छन्, डिफ्रेन्ट काइन्ड अफ पर्सन हुन्छन् होइन जसले चाहिँ यस्ता कुराहरू गर्न खोज्छन्। तर हामीले आफूले ट्याकल गरेर अगाडि बढ्नुपर्छ, कुनै एकदमै तपाईँ म तिमी बिना मरिहाल्छु भन्ने टाइपको पनि हुन्छन् होइन। अनि उहाँहरूलाई चाहिँ कस्तो खालको हजुरले रिप्लाई गर्नुहुन्छ? अब थ्याङ्क यू भेरी मच भन्नु पऱ्यो, म पनि मतलब तिमी बिना मरिहाल्छु त भन्नु भएन होइन होइन, अब त्यो माया भन्ने चाहिँ फेसबुकबाट आउँदैन, भेटघाट कुराकानी एक आपसमा होइन त्यो बिस्तारै हुने कुराहरू हुन् नि त। जस हजुरले आफ्नो फ्यानहरूलाई चाहिँ बुझेर मात्रै रेस्पोन्स गर्ने गर्नुभएको छ ओके। अब म्युजिकल कन्सर्टको लागि यहाँले विभिन्न कन्ट्रीहरूमा जानुभएको छ नि होइन, एउटा यस्तो बिर्सनै नसक्ने कुनै त्यस्तो खालको मोमेन्ट छ या भनौँ केही गिफ्टहरू पाउनु भएको छ या हुन्छ नि क्रेजी फ्यानहरूले गरेको कुनै एक्टिभिटी छ जुन सम्झनुहुन्छ? त्यस्तो त धेरै छन्, धेरै धेरै छन्। सबैभन्दा बेस्ट एउटा अब बेस्ट भन्दा पनि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकचोटि हेर्नुहोस् डिफ्रेन्ट
प्रकारका फ्यानहरू मैले चाहिँ भेटेको छु। जस्तो अब एकजना फ्यान चिनेको नचिनेको फ्यान अब बाटोमा भेटेर होइन, अब उसले चाहिँ जस्तो अब इङ्ल्यान्डकै कुरा हो, सानो कुरा थियो होइन, अब कुनै ठाउँमा जानुपर्ने भएको थियो र उसबाट ट्रेनबाट चाहिँ जाने उसमा चाहिँ स्टेसनमा चाहिँ मेरो कार्ड चलेन कि, कार्ड चलेन, अब मेरो कोही दायाँ बायाँ कोही पनि भएन र म एक्लै ट्राभल गरिरहेको थिएँ। अनि अचानक एकजना लेडी आएर होइन, के उसले चाहिँ सायद चिन्यो होला के होला, उसले सोधे के भयो भनेर, मैले पनि मेरो कार्ड चलेन र मैले चाहिँ नेपाली त्यहाँ टपअप गराउनु पर्ने, यो कार्ड चलेन के गर्ने होला भनेको, उसले लिएर चाहिँ भित्र गएर चाहिँ अब त्यहाँ कार्ड गरेर ल अब चल्छ भनेर भन्यो होइन, थ्याङ्क यू सो मच भने यसो गरेर कार्ड हेर्छु त, त्यसमा 50 पाउन्ड हाल्छ कि मेरो जिरो थियो होइन, अनि उसले 50 पाउन्ड हालिदिएर रहेछ होइन, म एकदम सरप्राइज भएन, मैले थ्याङ्क यू सो मच, यो मैले पैसा दिन खोजेको मान्नु भएन कि, उहाँ म तपाईँको फ्यान हो, तपाईँ यस्तो राम्रो सिङ्गर हुनुहुन्छ, म पहिलेदेखि नै तपाईँ लागू गर्थेँ, आज लकिली भगवान् कृपाले आज भेट भयो र मैले यति गर्नु पाउनु पनि मेरो सौभाग्य हो भनेर चाहिँ उहाँले त्यसरी गर्नुभयो कि। अनि मलाई एकदम राम्रो काम गरेको रहेछु, राम्रो सङ्गीत गीत गाएको रहेछु भने चाहिँ त्यो त्यसबाट चाहिँ मलाई एकदम खुसी लाग्यो र उहाँले एकदमै खुसी हुनुभयो। भन्न खोजेको एउटा घटना हो, यस्तो घटनाहरू धेरै छन्। अब अलिकति हामी बाल्यकालतिर जाउँ होइन, बाल्यकाल यहाँको कस्तो बित्यो र बाल्यकालमा हजुर कस्तो हजुरको नेचर कस्तो थियो? अब बाल्यकाल त हेर्नुहोस्, म चाहिँ अब सोलुखुम्बुमा जन्मेँ 4-5 वर्षको उमेरमै होइन, त्यसपछि इन्डिया गएँ, इन्डियामा अब अघि पनि मैले भने बुवा मम्मीको साथ भएन, बुवा पनि 13-14 इयर्समा बितिबक्स्यो होइन, त्यसपछि स्ट्रगल एकदम गाह्रो भयो फ्यामिली लाइफमा पनि, अब गीत गाउने कमाउने त्यसपछि त्यसैले पढ्ने के त्यो स्ट्रगल र म्युजिकको स्ट्रगल पनि धेरै लामो थियो, त्यो 14-15 वर्षदेखि नै स्टेजमै गीत गाउने पैसा ल्याउने त्यसपछि पढ्ने पनि त्यस्तो गरेर म्युजिक पनि सिक्न जाने भनेर त्यो स्ट्रगल धेरै गाह्रो थियो र अहिलेसम्म पनि त्यो स्ट्रगल चलि नै रहेको छ, हाम्रो म्युजिकको स्ट्रगल त खतम हुँदैन। अब एकजना मजाक अब रमाइलो कुरा नि भन्दाखेरिमा, अब एकजना हाम्रो अहिलेको मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ आएर हासत मिलाउनु भयो, कुराकानी गर्नुभयो, तपाईँ यस्तो तपाईँको म फ्यान हो यता उता भन्नुभयो, अनि जाने बेलामा उहाँले भन्नु हस् त एमरालजी म जाँदैछु है भन्नुभयो। त्यति बेला कस्तो लाग्यो हजुरलाई? निकै फेमस रहेछ जस्तो लाग्यो। अनि म अब के भन्ने, अब होइन धेरै बेर बस्यो कुराकानी गऱ्यो भन्दाखेरिमा, अनि एउटा यस्तो पनि फ्यान भेट्ने फोनबाट उहाँले भन्नुभयो सर बहुत राम्रो हजुरको स्वर साह्रै मनपर्छ मलाई, म त एकदम हजुरको फ्यान हो, हजुरको बच्चादेखिको मलाई थाहा छ हजुर कहाँ जन्मिनु के गर्नु, आइएम सो के भन्नु एक्साइटेड हजुरसित कुरा गर्न, मेरो साथीले यस्तो भन्नुभयो होइन तपाईँ इङ्ल्यान्डमा हुनुहुँदो रहेछ भनेर उहाँले अस्ट्रेलियाबाट फोन गर्नुभयो, अस्ति तपाईँ हजुर अस्ट्रेलिया पनि आउनु भएको रहेछ होइन भनेर भन्नु, म चाहिँ केही पनि भन्ने सुनिरहेँ, अनि पछि त उहाँले भन्नु हस् धन्यवाद हजुर एमरालज्यू, फेरि एमरालको नामले अब एमराल सोच्दा रहेछन् मलाई होइन, भनेपछि एमराल धेरै फेमस रहेछन् तर अनुहार नचिने होइन। कस्तो छ भने अब गीतहरू चाहिँ उहाँहरूले सुन्नुहुन्छ तर कसले गाएको को यसको गायक गायिका भन्ने कुरा चाहिँ खासै ध्यान दिनुहुन्न है? त्यो ध्यान पनि नहोला, अब पपुलर देखेँ अब उहाँ कन्फ्युज भएर अब मतलब त्यो भन्दाको चाहिँ कि त्यस्ता व्यक्तिहरू पनि धेरै भेटेको छु, जति नै फेमस भए पनि त्यो खालको सिचुएसनहरू चाहिँ आइरहेको हुन्छ आर्टिस्टहरूलाई, कहिले कहीँ आउँछ अनि त्यो त्यसलाई चाहिँ मैले एकदम नर्मल लिन्छु, उहाँको गल्ती भन्दिनँ कि। हामी बाल्यकालको कुराकानी गर्दै थियौँ होइन, हामी बाल्यकालबाट यति धेरै अगाडि आइसक्यौँ है हजुर, बाल्यकालमा चकचके स्वभावको या भनौँ हुन्छ नि झगडा गर्ने साथीहरूसँग फाइट गरेर पुरै हिलै भएर आउने त्यस्तो नेचर त्यस्तो खालको कुनै पल भएन बच्चा बेलामा? बच्चामा त एकदमै म पनि चञ्चल थिएँ, अब चोर्ने अम्बा चोर्ने रुखमा चढ्ने धुलै धुलो खेल्ने, अब उता इन्डियामा चाहिँ नहर भन्छ कि नदी खोला भनौँ खोलामा स्विमिङ गर्ने यस्ता लुगाहरू चोर्ने, अनि त्यसपछि अब कृष्णजी भन्ने कृष्ण अष्टमीमा यस्ता कुराहरू धेरै गर्छु।
जस बाल्यकाल पनि एकदमै रमाइलोसँग नै बित्यो अनि साथीसँग फाइट खेलेर कुनै केटीको कारणले त्यस्तो खालको चाहिँ घटना घट्यो कि घटेन केटीको कारण पनि भन्नु पर्ला किनभने म अब त्यहाँ पनि एउटा किशोर कुमार भन्दाखेरि जुनियर किशोर कुमार 15-16-17 वर्षको उमेरमा एकदम फेमस थिएँ त्यहाँ स्टेज सो मात्रै गर्थ्यौँ रेकर्डिङ सिकर्डिङ यताउता थिएन केही पनि उहाँको गीत गाउने एउटा स्पार्क ग्रुप भनेर हामीले बनाएको थियौँ र ठाउँ ठाउँमा सोहरू गर्दाखेरिमा चाहिँ अनि केटाहरूसित चाहिँ झगडा पर्ने केटीहरू फ्यानहरू भएर त्यस्तो झगडा परिरहेछ तर यस्तो झगडा पऱ्यो कि अब सायद मेरो सेकेन्ड लाइफ अहिलेको फन फ्राइडेमा एकदमै रमाइलो गर्ने हामी कोसिस गरिरहेका छौँ दाइ अलिकति सेन्टिमेन्टल टाइपको हुनुहुन्छ सिरियस रोमान्टिक पनि छु अलिकति सिरियस देखिरहनु भएको छ उहाँलाई मैले खुलाउने कोसिस गरिरहेको छु हँसाउने कोसिस गरिरहेको छु र म नेक्स्ट क्वेसन गर्न चाहन्छु सायद उहाँ अलिक हाँसेर जवाब दिनुहुन्छ होला अब फन फ्राइडे होइन यसमा रमाइलो कुरा गर्दाखेरिमा चाहिँ अब रमाइलो त हो पालगञ्जमा सो थियो अब म त क्लासिकल गीत गाइरहेको थिएँ होइन अनि पब्लिक एकदम 4-5 हजार पब्लिक बसिरहेको थियो होइन अनि साजिन्दा तबला अला सबैजना बजेर चट्ट गीत गाइरहेको थियौँ मैले भने क्लासिकल गाइरहेको थिएँ अनि आँखा खोल्दाखेर पब्लिकै छैन भनेपछि सबै भागेछन् सबै भागेछन् एकजना थियो अरे उसलाई मैले भने हेर तिमी चाहिँ पर्फेक्ट एकदम मान्छे रहेछ यार थ्याङ्क यू सो मच मेरो क्लासिकल मेरो गीतलाई चाहिँ तिमीले माया गर्दै आएर छु यार थ्याङ्क यू सो मच यार एकजना श्रोता भन्ने पनि ठुलो कुरो हो मेरो कलाकारको लागि भनेर भन्दाखेरि उसले के भन्यो भने म त सर साउन्डम्यान हो कहिले हजुरको गीत बन्द हुन्छ अनि म साउन्ड प्याक गर्नु छ भन्छ कि तपाईँको यदि लिङ्ग परिवर्तन भयो भने चाहिँ नेपालकै कुन कलाकार हुन चाहनुहुन्छ अब नेपालको कलाकार त्यो क्वेसन भन्ने छ अब म अर्को परिवर्तन चाहिँ गाह्रो भयो अब के भन्नु दाले यसको आन्सर दिन एकदमै गाह्रो भइरहेछ होइन त्यस्तो कुनै भएको छ रामी केटीले लिफ्टमा आएर छोडिदिनु भएको छ लिफ्ट दिनु भएको छ एकचोटि भएको थियो त्यस्तै कुनै ओपन रोड साइडमा ब्युटिफुल लेडीले हात दिएपछि मैले पनि सट्ट रोकेँ ब्युटी लेडीहरूले चाहिँ रोक्यो भने दाइको गाडी ठक्कै कहिले काहीँ चाहिँ त्यस्तै इमर्जेन्सीमा हुन्छ नि म सिचुएसन पनि हेरेर रोक्छु अब कुनै एकान्तमा लेडिज कुनै इमर्जेन्सी हुनसक्छ होइन एकदमै ह्यान्डसम हुनुहुन्छ होइन एभर ग्रिन ह्यान्डसम भन्न चाहन्छौँ हामी चाहिँ अनि यति ह्यान्डसमलाई कुनै केटी मान्छेसँग डेट जान मन लाग्छ कि लाग्दैन डेट त अब केटाको मन हो होइन गइहाल्छ नि अनि केटीहरूसँग फ्लर्ट गर्ने गर्नुभएको छ कि छैन अब कहिले काहीँ अब कहिले आफ्नो समयमा अब अहिले त सबै कुरो सिचुएसन बुझ्नुपर्छ कस्तो खालको फ्लर्ट गर्नु मन लाग्छ केटीहरूसँग अब रमाइलो खालको अब अलिकति अलवेज अपोजिट हुन्छ नि अब रमाइलो एक प्रकारको एनर्जी एकदम हुन्छ कि एनर्जी कम आउट हुन्छ कि अहिले त धेरै नयाँ हिरो हिरोइनहरू आउनुभएको छ एकदमै ब्युटिफुल राम्रो राम्रो होइन कुनै एउटा छ त्यस्तो तपाईँको विशेष क्रस भएको या भनौँ डेट गर्न पाएँ भने चाहिँ म योसँग जान्छु भन्ने खालको डेटमा जानु पऱ्यो भने चाहिँ म सम्राज्ञी सम्राज्ञीसँग डेट जान चाहनुहुन्छ ओके सम्राज्ञीको नाम भने पछि एकदमै मुस्कान पनि कस्तो मजाले है बत्तिसै देखाउनु भयो नि त एकदमै हजुरले स्कुलमा कखको त पढ्नु भएको छ होइन कखको ग्यासम्म भन्न सक्नुहुन्छ म ट्राई गर्छु ओके ट्राई गर्नुहोस् ल क ख ग घ म च छ ज झ य ट ठ ड ड ड प फ ब भ म होइन भ म य र ल व स स ह क्षेत्र ज्ञ
यो हजुरलाई मिले जस्तो लागेछ कि कस्तो लागिरहेको छ? बिचमा अलिकति तलमाथि भयो, यो इन्डिया र नेपाली अलिकति रिमिक्स जस्तो भयो, रिमिक्स भयो एकदम। दर्शक श्रोताहरू, उहाँले भन्नुभयो गह गह मिलेको छ कि छैन, त्यो जिम्मा तपाईँको है। एनिवे, हामी फन फ्राइडेमा छौँ, एकदमै रमाइलो भयो र अहिले भने हामी आनन्द कार्की दाईको भोइसमा एउटा गीत सुन्न चाहन्छौँ र हजुरलाई मन परेको कुनै एउटा गीत हजुरकै या अन्य कसैको एउटा गीत सुनाइदिनुहोस् न। म आफ्नै सुनाउँछु। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्य छैन, न पत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन। ओके, वाओ, कस्तो राम्रो गीत। यो गीत एक जमानामा एकदमै एकछत्र राज गर्न नै सफल भएको गीतको रूपमा मानिन्छ, लिइन्छ होइन। र गीतको बोलमा भनेको छ नि, झुट बोलाएको छैन, साइनो गाँसा छैन भनेको छैन। झुट चाहिँ कतिको बोल्नुहुन्छ? अब हेर्नुहोस्, त्यो पनि अब सिचुएसन अनुसार कहिलेकाहीँ बोल्नु पनि पर्छ होइन। जुन झुटले चाहिँ अरूलाई बेफाइदा नहोस्, त्यो झुट चाहिँ बोल्ने गरेछ, जस्ट नर्मली झुट बोल्नुहुन्छ हल्का। कार्यक्रम एकदमै रमाइलो भइरहेको छ, हामी कार्यक्रमको नेक्स्ट सेगमेन्टमा आएका छौँ र सेगमेन्टको नाम रहेको छ क्यालकुलेट मी। क्यालकुलेट मी भन्ने बित्तिकै आज हजुरले लगाउनु भएको ड्रेसहरू, एक्सेसरिजहरू, सबै कुराको हामी चाहिँ प्राइस क्यालकुलेट गर्नेछौँ र तपाईँको आज कति मूल्यको वस्तु लगाएर हिँड्नुभएको छ आज दर्शकताले पनि थाहा पाउनुहुनेछ र स्टार्ट गर्न चाहन्छु। आरु रेडी? यस। फर्स्टमा यो पिङ्क कलरको टी सर्ट कहाँ किन्नुभयो र कतिमा लिनुभयो? अब यो चाहिँ अब यो अमेरिकामा बाट किनिएको, अब यो लाइक 5,000 जस्तो होला नेपाली। र हजुरको टोटल हामी प्राइस चाहिँ लास्टमा गर्नेछौँ, हाम्रो क्यामराम्यान भाइले चाहिँ क्यालकुलेट गर्नुहुनेछ। र नेक्स्ट जाउँ, हजुरले घाँटीमा लाउनु भएको छ यो खास के हो, कतिमा लिनुभएको अलिकति भनिदिनुहोस्। यो चाहिँ अब यो चाहिँ यसमा चाहिँ रुद्राक्ष र यसमा चाहिँ गोल्ड छ होइन, यसको 150,000 पर्छ यसको। ओके, 150,000। र नेक्स्ट अर्को पनि एउटा सानो माला जस्तो छ, यो चाहिँ जस्ट यो चाहिँ एउटा हाम्रो यसलाई चाहिँ यसलाई के भन्छ, यो चाहिँ एउटा स्टोनै हो यो। यसको प्राइस यसको होला 60,000 जति। ओके, 60,000। र नेक्स्ट हजुरको जिन्स प्यान्ट लाउनु भएको छ, जिन्स प्यान्टको प्राइस यो 12,000। र नेक्स्ट हजुरको हातमा ब्रासलेट, गोल्डको ब्रासलेटको प्राइस एन्ड रिङ। अब ब्रासलेटको प्राइस अब यसको यसको पनि लगभग भनौँ 170 जस्तो होला। 170,000 ब्रासलेट एन्ड हजुरको रिङ। रिङको अब यसको भन्दाखेरि अब यो बिटोलाको बिटा हजुरले एकै ठाउँमा लाउनु भएको छ, त्यो जस्ट त्यसलाई यो भनेपछि यो पनि अब टोटल मिलायो भने यो सबै गरेर अब 1,00,000 जतिको होला। 1,00,000। नेक्स्ट हातमा र हजुरको नेक्स्ट ह्यान्डमा रहेको छ घडी, यो कुन ब्रान्डको घडी र कति प्राइसको छ? लेटेस्ट ब्रान्ड हो यसको, मैले हङकङमा लिएको थिएँ, जस्ट 125,000। र हजुरको आई थिङ्क मोबाइल कुन ब्रान्डको छ र कति प्राइसको? 30,000 मोबाइल। र बाहिर हामीले ब्रान्ड न्यु कार पनि देखिरहेछौँ, त्यो कार कुन कम्पनीको र कति प्राइसको छ? सनी थियो 30,00,000 थियो, त्यो 30,00,000। 30,00,000 कार हामीले तल पार्किङ गरेको देखिरहेका छौँ। र हजुरको सनग्लासेस अनि त्यो कहाँ लिनुभयो र कति प्राइसको? त्यो 20,000। र बाहिर हजुरको सुज, ब्रान्डेड सुज होइन, त्यसलाई पनि नछुटाऊ। र त्यसको प्राइस कति र कुन ठाउँमा लिनुभयो? त्यो अब त्यो इङ्ल्यान्डमा लिएको, त्यो 13,000
13,000 को सुज छ भनेपछि ओभरअल हजुरको त सबै एकदमै ब्रान्डेड सबै विदेशी प्रडक्टहरू मात्रै छ. अब धेरै जस्तो हजुर कन्सर्टमा बाहिर गएको बेला नै हजुरले सबै किन्नु भएको होला होइन. ओके बेल्टको प्राइस पनि हामी गरौँ. बेल्टको प्राइस कति र कालीन भयो? 7,000 को बेल्ट पनि रहेको छ र टोटल हामी टोटलिङ गर्दैछौँ र टोटल रहेको छ आज उहाँले लगाउनु भएको सबै ड्रेसहरू उहाँको एक्सेसरिज अनि गाडी गरेर टोटल प्राइस रहेको छ 35,92,000. वाओ भेरी एक्सपेन्सिभ म्यान यु आर रियली थ्याङ्क यू कंग्रेचुलेसन. जसले चाहिँ आर्टिस्टमा गाडी किनेको 42-43 सालमा आफ्नो ओन अब मान्छे किन्छन् अब जुन सिङ्गिङबाट नै आइएम द फर्स्ट. ओके भनेपछि हजुरले सिङ्गिङ गरेर नै गीत गाएर नै गाडी किन्ने नेपालको आर्टिस्ट मध्येको फर्स्ट. वाओ कंग्रेचुलेसन अगेन. थ्याङ्क यू सो मच. नाउ वी आर गोइङ टु नेक्स्ट सेगमेन्ट र नेक्स्ट सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर. यो सेगमेन्टको नाम नै विडन केयर छ होइन. विडन केयर भन्ने बित्तिकै अब हामीले केयर गर्दैनौँ, एकजना चुज गर्नै पर्ने हुन्छ. चित्त दुखो भने पनि यु डोन्ट केयर. सो यहाँले एकजनाको नाम भन्नुहोस्, सम्भुजित बास्कोटा या शक्ति बल्लभ? शक्ति बल्लभ. लिरिसिस्टमा दिनेश अधिकारी या कृष्ण हरि बराल? कृष्ण हरि बराल. एक्टरमा आर्यन या प्रदीप? प्रदीप. एक्ट्रेसमा प्रियङ्का कार्की या सम्राज्ञी? सम्राज्ञी. ओके सम्राज्ञीसँग त हजुरको क्रसै छ होइन. यस. सो वाइफ चुज गर्नुहुन्छ कि सन? वाइफ. फर्मल ड्रेस कि क्याजुअल ड्रेस? फर्मल. एरेन्ज म्यारेज कि लभ म्यारेज? लभ म्यारेज. विस्की कि बियर? विस्की. नेपाल मन पराउनुहुन्छ कि अदर कन्ट्री लाइक अब विदेश मन पराउनु? नेपाल. ओके थ्याङ्क यू भेरी मच. यहाँले ठिक ठिक खेल्नुभयो, त्यस्तो पर्फेक्ट चाहिँ खेल्नु भएन. सो एनिवे थ्याङ्क यू भेरी मच. र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. आजका हाम्रा गेस्ट हुनुहुन्थ्यो आनन्द कार्की, एकदमै वरिष्ठ गायक, र उहाँसँग एकदमै रमाइलो भयो. आई होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला. र जाँदा जाँदै अन्त्यमा तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने अब आउने दीपावली छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र न्यु इयरको पनि, क्रिसमसको पनि, राम्रो न्यु इयरको पनि, र सँगसँगै मेरो आउने एल्बम नबिर्स भन्ने एल्बम रिलिज गर्दैछु र त्यो यहाँहरूको समक्षमा लिएर आउनेछु र मलाई कहिले पनि नबिर्सिनु होला भन्न चाहन्छु. थ्याङ्क यू सो मच. यहाँलाई पनि दिवालीको अग्रिम शुभकामना, साथै हजुरको नयाँ एल्बमको लागि पनि अल द बेस्ट भन्न चाहन्छु हामी सम्पूर्ण आइएमजी च्यानलको तर्फबाट. थ्याङ्क यू. अल राइट, फन फ्राइडे इज अल अबाउट फन. आई होप यु गाइज इन्जोय इट. र आजको हाम्रो गेस्टले पनि एकदमै इन्जोय गर्नुभएको छ. र अर्को हप्ता पुनः फन फ्राइडे लिएर एकजना गेस्टसँग आउने नै छौँ. टिल देन टेक केयर एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब च्यानल आइएमजी. थ्याङ्क यू. बाई.